आज म तपाईहरुलाई आफ्नो फोटोलाई फोटोमा स्टाइलिस टेक्स्ट कसरी लेख्ने त्यो कुरा सिकाउन गएरछु त्यसको लागि सर्वप्रथम प्ले स्टोरमा गएर ए टेक्स्ट टाइप गर्नु यसरी मैले चाहिँ इन्स्टल गरिसके हुँदा ओपन गर्छु र ओपन गरेपछि हामीलाई अब फेस युट्युबको लागि हो नि 0.9 चाहिन्छ त्यसको लागि चाहिँ हामीले 0.9 फोटो बनाउनुपर्छ म चाहिँ फ्रीमा बनाउँछु फ्री फोटो बनाउँछु म चाहिँ र एउटा कुनै ब्याकग्राउन्ड चुन्छु पहिले ब्याकग्राउन्ड चुन्नु पर्ने हुन्छ ब्याकग्राउन्ड लागि अर्को चाहिन्छ भनेदेखि प्लसमा टच गरेर यहाँ ब्याकग्राउन्ड भन्ने छ ब्याकग्राउन्डमा गएर चुन्न सकिन्छ यहाँ माथिको प्लसमा गएर ब्याकग्राउन्ड छ माथिको प्लसमा जाउँ आफूलाई कुन मन लाग्छ त्यही ब्याकग्राउन्ड चुनौँ र अब फेरि प्लसमै जाउँ माथि माथि प्लसमै जाउँ अब टेक्स्टको लागि टेक्स्ट लेखौँ जस्तै उदाहरणको लागि आफूलाई के को टेक्स्ट चाहिएको छ त्यही टेक्स्ट लेखौँ मैले लेखेँ यति लेखेपछि अब मैले नि अब यसलाई चाहिँ अब बनाऊ अब यो टेक्स्टलाई चाहिँ पहिल्यै सर्वप्रथम सबभन्दा तल हेरौँ तल छ स्टाइल लेखेको छ स्टाइलमा गएर हामीले मल्टिकलर फर्मेट गरेर हरेक कुराको स्टाइलहरू दिन सकिन्छ हाइलाइट दिन सकिन्छ बेन्ड गर्न सकिन्छ बेन्ड गर्न पनि सकिन्छ यसलाई स्टिक गरिदिउँ मल्टिकलर दिउँ सेडो दिउँ अहिले चाहिँ म हाइलाइटमै छोडिदिन्छु यसलाई र त्यसपछि फर्मेटमा जाउँ यो पाङ्गो इटालीको माथि अन्डरलाइन यो बोल्ड बोल्ड गरिसकेपछि यसले स्पेस माग्छ यो दायाँपट्टिको अलिकति तान दिउँ र ठुलो पार्नु चाहिँ माथि लैजाउँ तल चाहिँ तल लैजाउँ र यसको स्पेस बढाउने हो भने यसरी बढाउँ छोट्याउने हो भनेदेखि यसरी छोट्याउँ कपी गर्ने भयो यहाँ अर्को कपी भइसक्यो र हटाउने हो भने क्रसमा थियो माथि र एडिट गर्ने टेक्स्ट भएदेखि त्यसमा जाउँ फेरि आउँछ माथि टिक लगाइदिउँ ओके हुन्छ म चाहिँ हटाइदिन्छु यति गरेपछि कपी गर्नेमा यहाँ भइहाल्नु त्यसपछि फेरि प्लसमा जाउँ प्लसमा गएर हामीले टेक्स्ट नै लेख्नुपर्ने हुन्छ फेरि अर्को टेक्स्ट लेखौँ अहिले चाहिँ यही टेक्स्टलाई बनाऊँ त्यसपछि तल जाउँ देखौँ तल जाउँ कलरमा रङ भरिदिउँ आफूलाई कुन रङ चाहिन्छ मैले रङ गरेँ आफ्नो मल्टी कलर रङ चुन्नु होला त्यसपछि स्ट्रोक दिउँ स्ट्रोक भनेको बोर्डर हो यसरी बोर्डर आफूलाई कुन चाहिन्छ आफ्नो इच्छाअनुसारको बोर्डर मैले दिएँ त्यसपछि हाइलाइट दिउँ हाइलाइट त दिइसकेको छ पहिलो हाइलाइट ब्ल्याक हाइलाइट पनि जान्छ कुन मन लाग्छ त्यो दिउँ हाइलाइट दिउँ हाइलाइट दिइसकेपछि स्पेस दिउँ टेक्स्टको स्पेस लेटरको स्पेस यसरी यस्तो ठाउँ आयो भनेदेखि हामीले यो दायाँपट्टिको अलिकति बढाइदिएर स्पेस बढाइदिनु पर्ने हुन्छ यसरी बढाइदिएपछि अनि देखिन्छ अनिखेर हामीले ठुलो अटेन भने यो दायाँपट्टिको तलको यसलाई सानो गर्न सकिन्छ यसलाई यसरी ठुलो सानो यहीँबाट बनाउने हो त्यसपछि जाउँ पोजिसनमा अब कहाँ राख्ने तल यहाँति चाहिँ तल आउँछ माथि चाहिँ माथि जान्छ यता दायाँ जान्छ यता बायाँ आउँछ यसलाई फर्काउने हो यसलाई उतै फर्काउँ यसलाई घुमाउने हो कति घुमाउने यस्तो पनि छ यताबाट पनि छ कसरी गर्ने यसरी कस्तो मन लाग्छ आफूलाई दुबो स्टाइलको बनाउन सकिन्छ अन्डरलाइन गर्ने हो कि हटाइदिने डबल दिने यस्तो दिने हो कि त्यहीँ हटाइदिने आफ्नो हिसाब अब 3D जाउँ म चाहिँ यसलाई पोजिसनमै गएर यो हटाइदिन्छु अब 3D जाउँ है 3D रोटेट भनेको छ यसमा चाहिँ यसरी फर्किन्छ यसरी हरिजेन्टल भनेर चाहिँ यता फर्किन्छ मैले चाहिँ हरिजेन्टल स्टाइलमा राख्दिएँ यसलाई चाहिँ हरिजेन्टल स्टाइलमा राख्दै 2D भन्यो भने यसरी फर्किन्छ मैले चाहिँ हरिजेन्टल स्टाइलमै राख्दिएँ यसरी राख्दिएँ यसरी राखिदिएपछि अब 3D गएँ 3D भनेको चाहिँ यो चाहिँ खासै केही होइन यो चाहिँ 3D चाहिँ केही पनि छैन यसमा यसो अलिअलि रङ भर्ने हो 3D रङ दिने मात्रै हो अब यसमा जाउँ यसमा गएर चाहिँ अर्कोलाई दिउँ त्यस्तो चाहिँ अर्कोलाई दिउँ माथि गएर यसलाई चाहिँ यो तर्काएको दिउँ यो स्टाइल दिउँ यसरी चाहिँ बनाउन सकिन्छ यसरी स्टाइल दिनु सकिन्छ अम्लाले ड्याग गरेर यसरी बाङ्गा यसरी रङ दिउँ रङ दिएपछि कलर पनि रातोमा रातो भएन यस्तो दिउँ यस्तो दिउँ यस्तो दिउँ हजुर यसलाई घुमाउनु लागि यस्तो दिउँ यस्तो भएपछि अब यति भयो यति भएपछि अर्को टेक्स्टमा जाउँ यसलाई मल्टी कलर दिउँ यसमा गएर यो ग्रेडियन्ट लेखेर गएर त्यो टेक्स्टलाई मल्टी कलर दिएपछि अलि यहाँ कहाँ राख्ने हो यसबाट यति गरेपछि टेक्स्ट दिउँ टेक्स्ट दिनको लागि टेक्स्चर इमेजको टेक्स्चर र अथवा कुनै दिन सकिन्छ यो रङमा आउँछ यसरी आउँछ यसरी आउँछ यतिपछि अब यसलाई रङ भरेपछि अब यसलाई ब्यान्डमा जाउँ यो ब्यान्ड झुकेको जस्तो जाउँ मायालाई यसरी जाउँ यसरी यसलाई कलर दिउँ स्ट्रोक चाहिँ लाग्छ
हाइलाइट लाग्दैन यसलाई फर्मेट पनि हुन्छ आफ्नो जुन इच्छा इस्टा इस्टाइल अनुसारको यसलाई चाहिँ पनि हाइलाइट चाहिँ लाग्दैन यसरी चाहिँ फोटो एडिट गर्न चाहिन्छ यहाँ जाउँ प्लसमा जाउँ इस्टाइल भइहाल्यो फोटोमा जाउँ एउटा फोटो ल्याउँ यही फोटो ल्याउँ यसरी चाहिँ फोटो राखौँ यसरी बनाऊ फोटोलाई चारपट्टि ल्याउनु पोजिसनमा गएर यसलाई जस्तो गर्नु चाहिन्छ पोजिसनमा गएर कति राख्ने त्यही राख्नु चाहिन्छ अब सेपमा जाउँ सेपमा गएपछि यसरी राख्नु चाहिन्छ र यसलाई कलर दिनु चाहिन्छ कलर दिउँ यसलाई कलर दिउँ यसरी रातो भएकोले अलि अर्कै खालको यिनीहरू फोटो लिएर गर्नु चाहिन्छ यसपछि यसलाई स्ट्रोक दिनु पनि चाहिन्छ यसरी स्ट्रोक दिएर यो स्ट्रोकको साइज बढाउनु चाहिन्छ फोटो उस्तै भयो यसरी यसरी बढाइदिउँ यस्तो देखिन्छ यसलाई बनाउनु पनि चाहिन्छ अझै यस्तो पनि बनाउनु चाहिन्छ यसलाई सेपलाई पनि यो सेपलाई दिएर यसरी सेप दिएर यसरी यसलाई अब सेपमा जाउँ फेरि सेपमा जाउँ सर्कलमा जाउँ अब यो चाहिँ हो आउटलाइनमा जाउँ अब आउटलाइन पनि त्यही छ है यो चाहिँ घेरा मात्रै आउटलाइन यसरी चाहिँ एउटा फोटो एडिट गर्नु चाहिन्छ त्यसमा हरेक स्टाइलले त्यो पोजिसन कलर दिन्छु यसलाई पनि यति भएपछि अब जाउँ स्टिकरमा जाउँ अब स्टिकर यहाँ धेरै किसिमका छन् पहिले इमोजी भयो आफूलाई चाहिने इमोजी के चाहिन्छ त्यो छ एनिमलको छ एनिमल के चाहिन्छ मैले एउटा एनिमलको राखिदिएँ है यसलाई पनि कलर दिनु चाहिन्छ यसलाई पनि यसलाई बनाउ घुमाउनु गर्नु चाहिन्छ यसलाई फर्काउनु चाहिन्छ यसरी यता फर्काउनु चाहिन्छ अलिक सानो भयो इमोजी भयो फेरि प्लसमा जाउँ स्टिकरमा जाउँ अब यो फलफुल भयो यो चाहिँ अब केटाकेटीको लागि हो यो चाहिँ गाडीहरूको लागि हो यो चाहिँ भयो इलेक्ट्रिक सम्बन्धी हो र अर्को चाहिँ भयो यो चाहिँ स्टिकर यो लोगोहरूको लागि हो लोगो चाहिन्छ भने एउटा ल्याएर बनाउनु चाहिन्छ अर्को छ फ्ल्याग फ्ल्यागको लागि हो फ्ल्यागले यो नेपालको एउटा फ्ल्याग हालिदिइहालौँ कहाँ छ नेपालको यहाँ छ नेपालको झन्डा एउटा फ्ल्याग ल्याएर यो ट्याग लगाइदिनु यसरी चाहिँ बनाउनु चाहिन्छ यसरी फोटो ल्याउँ फोटो ल्याएर चाहिँ मैले यसो गरेँ यसो गरेपछि अब फोटोलाई यसरी यसरी बनाउनु चाहिन्छ क्रप गर्नु चाहिन्छ र फोटोलाई अथवा टेक्स्टलाई स्ट्यान्ड दिएर राम्रो तरिकाले बनाउनु प्यानमा थिचेपछि प्यानमा थिचेपछि एउटा मात्रै हुन्छ भनेदेखि यो पिनमा थिचेपछि यो ल फेरि जाउँ प्यानमै जाउँ यसरी हल्लिन्छ यो प्यानमा पिनमा थिच्यो पहिले अनि प्यानमा थिचेपछि अब फिटमा फिटमा भएपछि पहिले ठाउँ बस्छ यसरी चाहिँ एउटै हुन्छ यसरी एउटै हुन्छ सेप भइसक्यो यसरी चाहिँ यस्तो तरिकाले चाहिँ टेक्स्ट लेख्न सकिन्छ अब सेभ गर्नलाई माथि माथि छ हेरौँ जस्तै अझै हेरौँ यसलाई रिडु गर्नु रिडु गर्नु चाहिन्छ पहिलेको ठाउँ ल्याउनु चाहिन्छ यसरी चाहिँ एड टेक्स्टबाट राम्रो राम्रो तरिकाले लोगो पनि बनाउनु सकिन्छ र फोटोलाई स्टाइल दिएर राम्रा फोटोहरू बनाउनु सकिन्छ अस्तो भिडियो कस्तो लाग्यो यस्तै यस्तै भिडियोहरूको लागि यस्तोलाई पहिलोचोटि हेरिदिनुहुन्छ भने सब्सक्राइब गर्नुहोस् र लाइक पनि गर्नुहोस् र सेयर पनि गर्नुहोस् सेभ गर्नलाई माथि एरोमा टच गरिदिउँ अब सेभ भयो सेभ भएपछि यो सेभ इमेज हुन्छ सेभ इमेज गरेर ग्यालेरी गरेर सेभ हुन्छ फाइलको नाम पनि दिनुहुन्छ अब हेरौँ एकचोटि यो देखिसकेँ यसरी हस् त भिडियो कस्तो लाग्यो नमस्ते बिदा हुन्छु अर्को भिडियो लिएर आउने हुन्छ।